तपाईँ हामी सबैजनाको चाहना सफल बन्ने हो। आज म तपाईहरुलाई व्यवसायमा सफल हुनको लागि पालना गर्नुपर्ने वास्तुका केही जान्नै पर्ने टिप्स बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। व्यावसायिक उन्नतिका लागि कार्यालय व्यवसाय जगतमा स्थापित वास्तुसम्मत नियमहरूको पालना गरी व्यापारमा सुख शान्ति र समृद्धि प्राप्त गर्न सकिन्छ। कार्यालयको बनावट। कार्यालयभित्र सिलाई मेसिन, दराज तथा भारी सामानहरू कोठाको दक्षिणतर्फ राख्नुपर्छ। बैठक कोठाको सोफा ईशान कोणमा राख्नु हुँदैन। भायुक्त प्रविधिक सामानहरू घर वा अफिसको उत्तर पूर्व ईशान कोणमा राख्नु हुँदैन। गाडी पार्किङ दक्षिण या पश्चिमतर्फ गर्नुपर्छ। अग्ला रुख अफिसको दक्षिण या पश्चिममा लगाउनुपर्छ। घर, पसल, व्यवसायिक कम्प्लेक्स किन्नु या बनाउनु पूर्व यसको चारैतिरको बनावट, वातावरण र ढाँचा अवलोकन गर्नुपर्छ। छेउछेउमा हो हल्ला तथा फोहोर हुनु हुँदैन। भूमिको नजिक शमशान घाट, ढल, वर्कसप नभएमा राम्रो मानिन्छ। बिजुलीको खम्बा, ट्रान्समिटर भूमिको कुनै पनि परिधिमा हुनु हुँदैन। गोदाम भवन वायव्य कोणमा बनाउनुपर्छ। सुरक्षा गार्डको आवास या बस्ने कोठा आग्नेय कोणमा बनाउनुपर्छ। रिसेप्सन, मन्दिर एवं पूजागृह ईशान कोणमा बनाउनुपर्छ। फ्याक्ट्रीको नजिकै मन्दिर बनाउने हो भने मन्दिरको साइज फ्याक्ट्रीको भन्दा सानो हुनुपर्छ। साथै ईशानमा मन्दिरको साइजको 5 गुणा भूमि खाली राख्नुपर्छ। व्यावसायिक भवनको नैऋत्य कोण अग्लो र ईशान कोण होचो हुनुपर्छ। कर्मचारी आवास पश्चिमतर्फ बनाउनुपर्छ। ट्याङ्की पश्चिम दिशामा बनाउनुपर्छ। कच्चा सामग्री दक्षिण पूर्व दिशामा राख्नु हुँदैन। मुख्य समकक्ष उत्तर या वायव्य कोणमा बनाउनुपर्छ। सभाकक्षको पूर्वतिरको भाग लामो हुनुपर्छ। चौकीदार या सुरक्षा कर्मीको कोठा आग्नेय कोणमा बनाउन सम्भव नभएमा उत्तरतर्फ फर्काएर पश्चिमपट्टि वा पूर्वतर्फ फर्काएर दक्षिणपट्टि बनाउनुपर्छ। वायव्य कोणमा सुरक्षाकर्मीको कोठा बनाएमा अग्नि भए र चोर भए हुन सक्छ। कुनै पनि संस्था वा व्यवसायिक केन्द्रका प्रमुख व्यक्ति वा अध्यक्षको कार्यालय नैऋत्य कोणमा बनाउनुपर्छ। कुनै पनि संस्थान वा व्यापारिक केन्द्रको अर्थ प्रशासन हेर्नेहरूको लागि नैऋत्य कोण या उत्तरपट्टि अथवा ईशान कोणमा बनाउनुपर्छ। बजार प्रतिनिधि, अस्थायी कर्मचारी, सहयोगी, कामदारका कार्यालय वा अस्थायी बसाइका लागि बाह्य कोणमा उपयुक्त हुन्छ। स्वागत र पूजा कोठाका लागि सर्वाधिक उत्तम कोण ईशान मानिन्छ, तर पर्याप्त खाली स्थान हुन आवश्यक छ। ढुकुटी ईशान वा पूर्वी भागमा राख्नुपर्छ। कतिपय उद्योग धन्दा वा फ्याक्ट्रीका लागि प्रयोग हुने कच्चा पदार्थ अग्निजन्य भए आग्नेय कोणमा, माटोजन्य भए पूर्वमा, पानीजन्य भए उत्तर वा पश्चिममा, फलामजन्य भए दक्षिण, कागज वा रुवाजन्य पदार्थ वा बहुमूल्य रत्नहरू भए उत्तर कोणमा राख्नुपर्छ। कार्यकारी प्रमुख अफिसमा बस्दा उत्तर या पूर्व फर्किएर बस्नुपर्छ। यस्तै ताजा जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।